रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। कोभिड-19 संक्रमण पहिचान, रोकथाम तथा उपचारका लागि खरिद गरिएका लाखौं थान स्वास्थ्य सामग्री आज बिहान काठमाडौँ ल्याइयो। आजबाट वितरण गर्ने सरकारको तयारी। गलत समाचार र सामाजिक सञ्जालमा लेखिएका स्ट्याटसका कारण समग्र स्वास्थ्य क्षेत्रको काम नै प्रभावित हुन सक्ने भन्दै स्वास्थ्य मन्त्रालयको गुनासो। कोरोना भाइरस संक्रमणबाट मृत्यु हुनेको संख्या झण्डै 31,000 पुग्यो। 24 घण्टाभित्र अमेरिकामा मात्र 500 बढीले ज्यान गुमाए। र आगामी जुनको अन्त्यसम्म फुटबलका स्पर्धाहरू सुरु हुन नसके, जारी सिजनका सम्पूर्ण लिग घुम्ने खतरा। कोरोना संक्रमणको रोकथामका लागि बीसीसीआईले 51 करोड भारतीय रुपैयाँ सहयोग गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म प्रतीक्षा। सुरु गरौं मुख्य प्रसंगबाट। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले कोभिड-19बाट पछिल्लो समय संक्रमण देखिएकी 19 वर्षीय किशोरीलाई अस्पताल भर्ना गरेको छ। संक्रमण पुष्टि भएको 4.5 घण्टापछि गैराती 8:30 बजे उनलाई बागलुङ स्थित धवलागिरी अस्पतालमा भर्ना गरिएको हो। मन्त्रालयले संक्रमणको पुष्टि गरेपछि पनि घरमै रहेकी उनलाई कसरी अस्पताल पुर्याउने भन्नेबारे स्वास्थ्य कर्मी नै अन्योलमा देखिएका थिए। गत चैत 4 गते बेल्जियमबाट कतारको दोहा हुँदै काठमाडौँ आएकी ती युवतीमा बागलुङ स्थित घर पुगेको भोलिपल्टबाट हल्का ज्वरो देखिएको थियो। ज्वरो घटेको 2 दिनपछि फेरि उनलाई ज्वरो देखिएपछि परिवार सतर्क बनेको थियो। युवतीको स्वास्थ्य अवस्था सामान्य रहेको र उनलाई अस्पतालमै क्वारेन्टाइनमा राखिएको चिकित्सकले बताएका छन्। कोभिड-19 संक्रमण पहिचान, रोकथाम तथा उपचारका लागि चीनको ज्याकमा फाउन्डेसन र सरकारले खरिद गरेको स्वास्थ्य सामग्री काठमाडौँ आइपुगेको छ। ज्याकमा फाउन्डेसन र स्वास्थ्य मन्त्रालयले खरिद गरेका सामग्रीहरू चीनको गुन्जाओबाट आज बिहान 5:30 बजे काठमाडौँ ल्याइएको हो। सरकारले ललितपुरको कृष्ण गल्ली स्थित ओभीसीआई प्राइभेट लिमिटेड कम्पनीबाट 1.25 अर्ब रुपैयाँको स्वास्थ्य सामग्री खरिद गर्ने सम्झौता गरी ती सामान चीनबाट संकलन गरेको हो। सम्झौतामा उल्लेख भए अनुसार 1,03,90,400 अमेरिकी डलर अर्थात 1,24,68,00,000 नेपाली रुपैयाँका सामग्रीहरू सो कम्पनी मार्फत सरकारले खरिद गरेको हो। सिचुवान प्रदेश र चिनिया दूतावासबाट प्राप्त हुने सामग्री 1.1 मेट्रिक टन र 2 फाउन्डेसनले उपलब्ध गराएको सामान 1.4 मेट्रिक टन छ। स्वास्थ्य सामग्रीमा गगल्स, पीपीआई गाउन, जाँच गर्ने पन्जा, सफाईमा प्रयोग हुने पन्जा, N95 मास्क, डिस्पोजेबल जुत्ता तथा अनुहार छोप्ने सामग्री, इन्फ्रारेड थर्मामिटर, कोरोना परीक्षण गर्ने पोर्टेबल पीसीआर मेसिन, पोर्टेबल पीसीआर रिएजेन्ट, संक्रमण परीक्षण किट, नमुना संकलन गर्ने ट्युबहरू रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। सामान खरिदको सम्झौतामा नेपाल सरकारको तर्फबाट स्वास्थ्य सेवा विभागका महानिर्देशक महेन्द्र प्रसाद श्रेष्ठ र कम्पनीकी प्रबन्ध निर्देशक डाक्टर सीमा सिटोलाले हस्ताक्षर गर्नुभएको छ। सम्झौता अनुसार 1,24 करोड बराबरको सो सामग्री 3 पटकमा नेपाल ल्याइसकिने उल्लेख छ। बाँकी सामग्री अप्रिल 2 र 5 तारिकमा नेपाल ल्याउने कम्पनीसँग सम्झौता भएको छ। ढुवानी खर्च पनि सम्बन्धित कम्पनीले नै बेहोर्नेछ। सरकारले सहयोग तथा आफैले खरिद गरी कोरोना भाइरस रोकथाम, परीक्षण तथा उपचारका लागि अत्यावश्यक स्वास्थ्य उपकरण तथा औषधिहरू पहिलो पटक ल्याएको हो। आजबाट यी सामग्री बाँड्ने स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको तयारी छ। यसैबीच स्थलमार्ग हुँदै ल्याउने भनिएको किट भने गुणस्तरको प्रश्न उठेपछि चीनको लासामै रोकिएको छ। बेइजिङ स्थित साभान्ट बायोटेक्नोलोजी कम्पनीले 2000 जनामा कोरोना संक्रमण परीक्षण गर्न मिल्ने ती किट नेपाली दूतावासलाई उपलब्ध गराएको थियो। कोरोना भाइरस परीक्षण सम्बन्धी नेशनल मेडिकल प्रोडक्सन एडमिनिस्ट्रेसनले तय गरेको सूची अनुसारका सामग्री नरहेकाले चीनले बीच बाटोमै रोकिदिएको आपूर्ति प्रणालीमा संलग्न एक उच्च अधिकारीले बताए। कोरोना परीक्षण किटले 30% बिरामीको मात्रै पहिचान गर्न सकेको, रोग लागे पनि 70% व्यक्तिमा संक्रमण पत्ता लाग्न नसकेको र गुणस्तरीय भएको भन्दै स्पेन, चेक रिपब्लिक लगायतका केही देशले चीनिया सामग्री फिर्ता गर्ने निर्णय गरेका थिए। नेपाल ल्याउन लागेका किट निर्यात योग्य नभएको तिब्बतको स्वास्थ्य विभागले समेत पुष्टि गरेको नेपाली महावाणिज्य दूतावासका प्रवक्ता जिमसन रुम्दाली राईले कान्तिपुरलाई फोनमा बताउनुभयो। प्रवक्ता राईका अनुसार चीन सरकारले नेपाललाई अनुदानमा दिन लागेको स्वास्थ्य सुरक्षा सामग्रीको सूचीमा अहिले पठाउन लागि किट उल्लेख नभएकाले पनि तिब्बत सरकारले यी सामग्री रोक्का गरेको जानकारी दिएको छ। यद्यपि सोबारे भने परराष्ट्र मन्त्रालय बेखबर जस्तै देखिएको छ। गैरावासीय नेपाली संघ दक्षिण कोरियाले नोभेल कोरोना भाइरस परीक्षण गर्ने 2000 थान किट नेपाल पठाउने भएको छ। संघको अगुवाईमा दक्षिण कोरियामा रहेका नेपालीले संकलन गरेको 1,20,00,000 रुपैयाँ बराबरको पैसाले परीक्षण किट किनिएको हो। एक व्यक्ति एक किट अभियानमा दक्षिण कोरियामा रहेका 4,567 जनाले सो रकम संकलन गरेको गैरावासीय नेपाली संघ दक्षिण कोरियाका अध्यक्ष यज्ञराज सुवेदीले बताउनुभयो। 2000 थान किट किन्न रकम संकलनका लागि अभियान सुरु गरिएको भए पनि आवश्यकभन्दा बढी रकम संकलन भएको गैरावासीय संघ कोरियाले जनाएको छ।
कोरोना संक्रमण रोकथाम तथा उपचारमा संलग्न चिकित्सा कर्मीको मनोबल हतोत्साहित हुने र समाजमा भय उत्पन्न गराउने समाचार प्रसारण प्रकाशन नगर्न स्वास्थ्य मन्त्रालयले सञ्चार माध्यमहरूलाई आग्रह गरेको छ। आफू खुशी समाचार र स्टेटसहरू प्रकाशित तथा पोस्ट गर्दा समग्र स्वास्थ्य क्षेत्रको काम नै प्रभावित हुन सक्ने भन्दै मन्त्रालयले नकारात्मक र भ्रामक समाचार तथा सामग्री प्रकाशित नगर्न आग्रह गरेको हो। संक्रमण रोकथामका लागि विश्वभर नै प्रयास भइरहेको अवस्थामा यसमा संलग्न चिकित्सक, स्वास्थ्यकर्मी र संलग्न कर्मचारीहरूको मनोबल उच्च बनाउन र आम जनतालाई सुसूचित गराउन सञ्चार माध्यमलाई आग्रह पनि गरिएको छ। विशेष गरी कोभिड-19 को पहिचान, परीक्षण र उपचार गर्न औषधि प्रयोगशाला सामग्री र पीपीई लगायतका सामान खरिद सम्बन्धमा भ्रम सृजना गरिएको भन्दै मन्त्रालयले ती सामान खरिदका लागि स्वास्थ्य सेवा विभागबाट स्वदेशी उत्पादक वितरकलाई सार्वजनिक सूचना प्रकाशित गरी पटक पटक टेन्डर आह्वान गर्दा समेत टेन्डर पेश नभएको स्पष्ट पारेको छ। विभागले उत्पादक तथा वितरकहरूसँग पुनः सामूहिक रूपमा सार्वजनिक संवाद गरी छिटो छरितो रूपमा सामग्री उपलब्ध गराउने सम्झौता गरेको र सामग्री नेपाल आउने क्रममा रहेको मन्त्रालयले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। महामारीका समयमा मासुजन्य खाद्यवस्तुको सेवन गर्दा संक्रमणको सम्भावना बढ्ने आशंकामा उपभोग घटेको छ। कुखुराको मासुमा आत्मनिर्भर बनेको नेपालमा उत्पादन भएको मासु सेवन नहुँदा मूल्य समेत घटेको छ। यसैबीच एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व महानिर्देशक डाक्टर बाबुराम मरासिनेलाई हामीले महामारीका समयमा मासु खान हुन्छ कि हुँदैन भनेर सोधेका छौं। अहिले चाहिँ अब मासु खानुहुन्छ, कहिले काहीँ के भनिन्छ भने चाहिँ मासु खायो भने चाहिँ एकदम शरीरमा प्रोटिन राम्रो स्थिति राम्रो हुन्छ। प्रोटिनको स्थिति राम्रो हो भने अनि चाहिँ रोगसँग लड्न चाहिँ झन् मान्छेले सक्छन् भन्ने हुन्छ। स्वस्थ जनावरको मासु खानलाई कसैले चाहिँ रोक्नुपर्ने केही आवश्यकता छैन। यसबाट चाहिँ रोग फैलिने पनि होइन। खास गरी चाहिँ अब चमेराको कुरामा चाहिँ अब अहिलेसम्म यो चाहिँ को बारेमा कन्फर्म भएको छैन। चमेराको मासु कसैले खाने गर्नुभएको छ भने त्यो चाहिँ सक्नु होला। अब जङ्गली अरू चाहिँ जनावरहरूको मासु पनि अहिले चाहिँ नखाँदा हुन्छ। तर घरपालुवा स्वस्थ मासु खानलाई कुनै अहिले चाहिँ रोकावट चाहिँ गर्नुपर्ने कुनै कारण देखिन्न। कुखुराको, खसीको अथवा अरू जनावरहरूको जनावरको मासु खान यो अहिले चाहिँ कुनै त्यस्तो कोभिड-19 को कारणले कुनै रोकावट छैन। यो खान सक्नुहुन्छ। अब खाँदा चाहिँ अनि चाहिँ कति ठिक मात्रामा खाँदाखेरि चाहिँ रोगसँग लड्ने प्रतिरोधी क्षमता पनि बढाउन सक्ने हुँदा यो ठिकै हुन्छ। त्यसै गरी यो बेलामा चाहिँ अरू के खाँदा राम्रो, के नखाँदा चाहिँ राम्रो खानामा? अब यस्तोमा त अहिले त यो खाना बिना चाहिँ नखाने चिज चुरोट खाने मान्छेहरूलाई बेसी असर गरेको देखिएको छ कुनै कुनै देशमा। किनभने त्यसले फोक्सो कमजोर पार्छ। यो चुरोट खाइराख्नु भएको छ धेरै भने चाहिँ घटाउँदै लैजानुहोस् र कमसेकम अर्को 3-4 हप्तामा चाहिँ छोड्ने प्लान बनाउनुहोस्, योजना बनाउनुहोस्। यो ज्वरो खोकी अनि चाहिँ सास फेर्न गाह्रो भएको मान्छेले झन् सजिलो हुन्छ भनेर रक्सी खाँदाखेरि चाहिँ त्यसले चाहिँ झन् नराम्रो गरेर अब चाहिँ मृत्युको मुखमा पुर्याउन सक्ने सम्भावना हुँदाखेरि यो त्यस्तो लागेको मान्छेले चाहिँ छुँदै नसुन्नु होला भन्ने चाहिँ मेरो अनुरोध छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। कोभिड-19 संक्रमणका आशंकामा हाल 11 जनालाई आइसोलेसनमा राखिएको छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा 4 जना, पाटन अस्पताल ललितपुरमा 5 जना र कान्तिबाल अस्पतालमा 1 जना गरी काठमाडौँमा 10 जनालाई आइसोलेसनमा राखिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। चितवनको भरतपुर स्थित कोरोना विशेष अस्पतालमा 1 जनालाई क्वारेन्टाइनमा राखिएको चितवन सहकर्मी रमेश कुमार पौडेलले जनाएका छन्। त्यहाँ अन्य 4 जनालाई समेत भर्ना गरिएको छ। यसैगरी नमूना परीक्षणमा भाइरस नभेटिएपछि हालसम्म 11 जना घर फर्किएका छन्। स्वास्थ्यमा गम्भीर समस्याका कारण कसैलाई पनि आइसियुमा नराखिएको मन्त्रालयले जनाएको छ। यसै समयमा श्वास प्रश्वास सम्बन्धी समस्या गत 4 दिनमा 138 जना अस्पताल भर्ना भएका छन्। सबैजसो श्वास प्रश्वास सम्बन्धी समस्या कोरोना नहुने भएकाले सरकारी मापदण्ड अनुसार नै आशंका गरी आइसोलेसन वा क्वारेन्टाइनमा राख्ने चिकित्सकले सल्लाह दिने गरेका छन्। नेपालमा हिजोसम्म 5 जना कोरोना भाइरस पाइएको छ, जसमध्ये 4 जना अस्पताल भर्ना छन् भने 1 जना माघ महिनामै सन्चो भएर घर फर्किएका हुन्। एयर अरेबियाको विमानबाट नेपाल फर्किएका थप 8 जना सम्पर्कमा आएका छन्। अघिल्लो बिहिबार एयर अरेबिया मार्फत नेपाल फर्किएका 1 जनामा कोरोना संक्रमण पुष्टि भएपछि सो विमानमा आएकाहरूको खोजी सुरु भएको थियो। उनीहरूलाई आफ्नै स्थानीय तहको क्वारेन्टाइनमा राखिएको छ। गत चैत्र 6 गते दुबईको शारजाह एयरपोर्टबाट एयर अरेबिया एयरलाइन्सको G937 विमानबाट उनीहरू काठमाडौँ आएका थिए। त्यो विमानमा 170 जना यात्रु रहेकोमा 8 जना नवलपरासीका थिए। त्यही जहाजमा आएका एक पुरुषको स्वास्थ्य परीक्षणको नतिजामा गत बुधबार कोरोना संक्रमण भएको पुष्टि भएपछि गृह मन्त्रालयले पठाएको विवरणका आधारमा उनीहरूको खोजी सुरु भएको थियो। गत 2 साता यता शनिबारसम्म पूर्वी नवलपरासीमा विदेशबाट आउनेको संख्या 411 रहेको छ। उनीहरू भारत र तेस्रो मुलुकबाट आएका हुन्।
सरकारले लकडाउनको समयमा पनि दैनिक उपभोग्य वस्तुको आपूर्तिमा कुनै समस्या हुन नदिने जनाएको छ। उपभोग्य वस्तुको पर्याप्त मौजदात रहेकाले नआत्तिन सरकारले आम सर्वसाधारणलाई आग्रह गरेको हो। उद्योग वाणिज्य तथा आपूर्ति राज्य मन्त्री मोतीलाल दुगडले आपूर्तिको चेन बिग्रिन नदिन भारत र चीनसँग निरन्तर छलफल भइरहेको उल्लेख गर्नुभयो। रेडियो कान्तिपुरसँग कुराकानी गर्दै राज्य मन्त्री दुगडले सर्वसाधारणको सहजताका लागि नै सरकारले पछिल्लो निर्णय गरेको उल्लेख गर्नुभयो। सरकारले हिजो दैनिक उपभोग्य र खाद्य वस्तुका पसललाई दैनिक 2 पटक खुल्न दिने निर्णय गरेको थियो। इन्धन आपूर्तिका विषयमा पनि कुनै समस्या नभएको तर एलपी ग्यासको भण्डारण गर्ने प्रवृत्ति बढेकाले केही असहजता सृजना भएको राज्यमन्त्री दुगडको भनाइ छ। आपूर्तिको अवस्थालाई चुस्त र व्यवस्थित बनाउन सरकार पनि लागि परेको भन्दै उहाँले जनस्तरबाट पनि सरकारलाई सहयोग गर्न आग्रह गर्नुभयो। प्रतिकूल परिस्थितिमा सबै पक्षबीच सहयोग आवश्यक रहेकाले त्यसमा सबैको ध्यान जान आवश्यक रहेको दुगडले उल्लेख गर्नुभयो। अब अन्तर्राष्ट्रिय प्रसंग विश्वभर फैलिएको कोरोना भाइरसको महामारीका कारण मृत्यु हुनेको संख्या 30,000 नागेको छ। हालसम्म 30,822 जनाको मृत्यु भइसकेको जोन्स हपकिन्स विश्वविद्यालयको तथ्याङ्कमा उल्लेख छ। संक्रमितको संख्या 6,63,828 पुगेको छ, जसमध्ये 1,39,451 जना पूर्ण रूपमा निको भएका छन्। संक्रमणबाट सबैभन्दा धेरै क्षति बिहोरेको इटलीमा मृत्यु हुनेको संख्या 10,000 नागेको छ। हिजो मात्रै थप 889 जनाको मृत्यु भएको इटलीको सिभिल प्रोटेक्सन ले उल्लेख गरेको छ। त्यहाँ 92,472 जनामा संक्रमण पुष्टि भइसकेको छ। हालसम्म सबैभन्दा बढी संक्रमण फैलिएको अमेरिकामा 24 घण्टाको अवधिमा मात्र 515 जनाको मृत्यु भएको छ भने 19,302 जना संक्रमित थपिएका छन्। यो सँगै कुल संक्रमितको संख्या 1,23,498 पुगेको छ भने मृत्यु हुनेको संख्या 2,200 नागेको छ। यस्तै स्पेनमा पनि 24 घण्टाको अवधिमा 844 जनाको मृत्यु भएको छ भने थप 7,500 मा संक्रमण पुष्टि भएको छ। यो सँगै आजसम्म स्पेनमा 73,225 जनामा संक्रमण पुष्टि भएको छ भने 5,982 जनाको मृत्यु भइसकेको छ। संक्रमणबाट स्पेनकी राजकुमारी मारिया टेरेसाको पनि निधन भएको छ। 86 वर्षीय राजकुमारी मारियाको पेरिसमा मृत्यु भएको हो। जर्मनीमा 57,695 जनामा संक्रमण देखिएको छ भने 433 जनाको मृत्यु भएको छ। फ्रान्समा 38,105 जनामा संक्रमण पुष्टि हुँदा 2,314 जनाको मृत्यु भएको छ। इरानमा 35,408 जना संक्रमित रहेकोमा 2,517 जनाले ज्यान गुमाएका छन्। बेलायतमा 17,312 जनामा संक्रमण पुष्टि भएको छ। मृत्यु हुनेको संख्या 1,000 नागेको छ। यसैबीच संक्रमण बढ्दै गएपछि अमेरिकाको न्युयोर्कमा यात्रामा कडाई गर्ने तयारी राष्ट्रपति डोनाल्ड ट्रम्पले गर्नुभएको छ। ट्रम्प प्रशासनको सुस्त कार्यशैली तथा जनताको लापरवाहीका कारण अमेरिका कोरोना भाइरसको केन्द्रबिन्दु बन्दै गएको भन्दै व्यापक आलोचना हुने गरेको छ। उत्तर कोरियाले छोटो दूरीका ब्यालिस्टिक क्षेप्यास्त्र प्रहार गरेको छ। उत्तरले वनसन क्षेत्रबाट 230 किलोमिटर टाढा पूर्वी तटीय क्षेत्रमा 2वटा क्षेप्यास्त्र प्रहार गरेको दक्षिण कोरियाले जनाएको छ। पछिल्लो 1 महिनामा चौथो पटक उत्तर कोरियाले क्षेप्यास्त्र प्रहार गरेको हो। विश्वभर कोरोना संक्रमणको महामारी फैलिरहँदा उत्तरले क्षेप्यास्त्र प्रहार गर्नु अनुचित रहेको भन्दै दक्षिण कोरियाले यस्ता क्रियाकलाप तत्काल बन्द गर्न आग्रह गरेको छ। अब खेल प्रसंग युरोपेली फुटबल महासंघ UEFA का अध्यक्ष अलेक्जेन्डर सेफ्रिनले आगामी जुनको अन्त्यसम्म सिजनका खेल सुरु हुन नसके सिजनको लिग नै गुम्ने बताउनु भएको छ। कोरोना भाइरसका कारण युरोपेली फुटबलका अधिकांश प्रतियोगिता स्थगित भइरहेका बेला अध्यक्ष सेफ्रिनले जुनसम्ममा पनि प्रतियोगिता सञ्चालन हुन नसके प्रिमियर लगायत अहिले स्थगित भएका सबै युरोपेली लिग गुम्न सक्ने उल्लेख गर्नुभएको हो। यद्यपि प्रिमियर लिगलाई छोटो बाटोबाट टुङ्ग्याउन सकिने उहाँको भनाइ छ। इटालियन समाचार एजेन्सी ला रिपब्लिकासँग कुराकानी गर्दै अध्यक्ष सेफ्रिनले आफूहरू प्लान ए, बी र सी को तयारीमा रहेको र आगामी सम्भावनासँगै त्यसको कार्यान्वयन गर्दै जाने बताउनुभयो। पछिल्लो परिस्थितिले आगामी सिजनमा पनि प्रभाव पारेको भन्दै उहाँले सबै क्लब र सरोकारवालासँग छलफलपछि मात्रै आगामी सिजनका विषयमा निर्णय हुने बताउनुभयो। सिरिए क्लब युभेन्टसका खेलाडी आफ्नो पारिश्रमिक 4 महिनासम्म नलिन सहमत भएका छन्। कोरोना विरुद्ध लड्न क्लबले निर्माण गरेको कोषमा आफूहरूको पनि योगदान होस् भन्दै क्लबका खेलाडी र पदाधिकारीहरू 4 महिनासम्म पारिश्रमिक नलिन सहमत बनेका हुन्। युभेन्टसले कोरोना संक्रमण विरुद्ध लड्न 90 मिलियन युरोको कोष स्थापना गरेको छ। कोरोनाबाट सबैभन्दा बढी मानवीय क्षति भोगेको इटलीमा यसको प्रकोप दिन प्रतिदिन बढ्दै जाँदा युभेन्टसले ठूलो रकम संक्रमण रोक्न सहयोग गरेको हो। युभेन्टसका प्रशिक्षक मौरिजियो सरी सहित
ठूलो रकम लिने खेलाडीहरू क्रिस्टियानो रोनाल्डो, आरुण रामजे लगायतका खेलाडीहरू 4 महिनासम्म तलब रोक्नका लागि सहमत भएको भन्दै इभेन्टसले कोष सञ्चालनमा ल्याएको हो। प्रशिक्षकसँगै मुख्य खेलाडीहरू यो 4 महिनाको तलब पनि कट्टा गरेर लिन राजी भएका छन्। अप्रिल 3 सम्म सिरिएका खेलहरू स्थगित भएपछि क्लबहरू कोरोना संक्रमणको अभियानमा जुटेका छन्। भारतीय क्रिकेट कन्ट्रोल बोर्ड बीसीसीआईले कोरोना संक्रमणको रोकथामका लागि 51 करोड भारतीय रुपियाँ सहयोग गर्ने भएको छ। भारत पनि कोरोना संक्रमणको चपेटामा परेसँगै भारतीय सरकारले घोषणा गरेको प्रधानमन्त्री राहत कोषमा बीसीसीआईले सो सहयोग गर्ने जनाएको हो। बीसीसीआईको बोर्ड बैठकले प्रतिकूल परिस्थितिमा कोभिड-19 को संक्रमण विरुद्ध लड्नका लागि सामाजिक उत्तरदायित्व अन्तर्गत सो सहयोग गर्ने निर्णय गरेको हो। बैठकपछि जारी विज्ञप्तिमा भनिएको छ, यो कठिन अवस्थामा बीसीसीआई सरकारलाई हरसम्भव सहयोग गर्न तयार छ। कोरोना विरुद्धको लडाईमा सरकारलाई हामी एक्लै हुन्न दिन्नौ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। साथी दिवा र म प्रतीक्षा बिदा हुन्छौ। नमस्कार।